मज्जाले धुवा हिजो जस्तै त्यो काँचे बोक्रो चाहिँ खाने के हैन बा ह्याप्पी मंगे संक्रान्ति सबैको शुभ हो जरे के ओ मंगे संक्रान्ति टीका लायो यी हिजोहरु कालो चन्दन गामा त कस्तो खबाब दिदो रहेछ नि सिकुटी बनाउने अहिले पकाएर खाने अम्मा यो के सार यो के सार बोसो हेर यो आमा माघे संक्रान्ति सँगसँगै हाम्रो चाहिँ यो किराँतीहरूको नयाँ वर्ष यसले दौँ 5083 को पनि हाम्रो किराँती तथा गैर किराँती सम्पूर्णलाई शुभकामना होइन नमस्कार गुड मर्निङ यहाँहरूलाई फेरि पनि स्वागत छ होइन आज पनि हामी आइसकेका छौँ म केदार राई गुड मर्निङ नमस्ते म समिता राई अनि आज चाहिँ एकदमै जाडो छ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है पुरै टुसारै टुसारो क्या सेतै टुसारो झरेको छ होइन अनि आज चाहिँ स्पेसली माघे सङ्क्रान्ति हो र यहाँहरूलाई माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्तिको चाहिँ सम्पूर्णलाई चाहिँ धेरै धेरै शुभकामना ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छौँ होइन अनि आज चाहिँ हामी माघे सङ्क्रान्ति मनाउन गइरहेछौँ त्यस्तो स्पेसल त केही छैन अब सेलरोटीहरू पोल्थेन हाम्रोमा पोलिएन भ्याइएन हिजो होइन अरू अरू कामले गर्दाखेरि आज हामी तरुलहरू मात्रै उसिनेर खानेछौँ अनि हिजो समिता र मैले अनि दिपाली खनेको इस्कुसको जरा छ त्यो अनि उसिनेर खानेछौँ त्यसपछि मासु भात चिची पापा खानेछौँ होइन अनि म चाहिँ भर्खर भर्खरै माथिबाट भिडियोहरू अपलोड गरेर झरेको होइन तिमी चाहिँ के गर्यो कतिखेर उठेर के गर्यो उठेर कसिङ्गरहरू लगाएँ नि यस्तो जाडो छ ज्याकेट ओढ्नुपर्ने रहेछ दर्शकबिनहरू तरुलहरू धुने पकाउने हो त्यही हो बिरो हेर्दै गर्नु होला है दर्शकबिनहरू यस गाइज फाइनली मैले त्यो ज्याकेट ओरेँ होइन उपरै सहनै नसक्ने गरी भयो के होइन अनि ज्याकेटलाई अनि यता समिताले चाहिँ इस्कुसहरू तरुलहरू धुन रेडी हुँदैछन् हामी हाम्रो दिपा चाहिँ अघि नै उठेर पनि टाउको पो धोइसक्नु भएछ जाडोमा पानी त तर हेटेरिका अनि यहाँ अब इस्कुस त पकाउनलाई पानी तातिँदैछ होइन यहाँनिर हिजो हामीले उसिनेको भन्दै रहेछौँ खनेको तरुल इस्कुसको जरा अनि त्यसै गरी यहाँ घर तरुल होइन यो यसको चाहिँ अहिले टिका पनि लाउनुपर्छ दर्शकबिनहरू यसको होइन टिका लाउने ए वन तरुल हो यो ए टिका लाउने कुन चाहिँ त अनि यही हो टिका लाउने डराउनु पर्छ त्यो मान ओगेनमा कालो बनाउनु ए शब्दलखी अब दर्शकबिनहरू होइन हाम्रो साम्बाङ राई भाषामा चाहिँ शब्दलखी भन्दो रहेछ है शब्दलखी नयाँ होइन अनि यो इस्कुसको जराले चाहिँ नेपालीमा अरू के भन्छ है तपाईँहरूले कमेन्ट गर्नु होला है हामीले त इस्कुसको जरा मात्रै भन्छौँ अनि मैले जरेला भनेर सुनेको छु त्यति हो अरू थाहा छैन होइन अरू तपाईँहरूले के भन्नुहुन्छ त्यो कमेन्ट गर्नु होला मलाई थाहा छैन यसको अरू नाम अरू त हुन्छ यो पनि हुन्छ हुन्छ तिनीहरू त यो पनि होस् हौ त्यो ठुल्ठुलो मात्र इथे पो तिमीलाई आत्नुको म त होला समिताले मेरो खुट्टा भिजाइन् जाडोमा चोखाउँछ कति चिसो छ भन्ने कुरो के थाहा यहाँ के थाहा भन्नुहुन्छ मोजामा भिजेर हुँदाखेरि मोजा लगाएको छु के ल मजाले धो है हिजो जस्तै त्यो काँचै बोक्रोसँग खाने कि होइन बा नक्यालेको तातो त यो बोक्रोसँग खायो भने झन् भिटामिन हुन्छ कि दर्शकबिनहरू प्रायः दर्शकबिनहरू होइन यो आलुहरू हुन्छ नि जुन यो आलुहरू चाहिँ
यो आलु हुन्छ नि हामीले तरकारी खाने त्यो आलु पनि बोक्रोसँग खायो भने अझै राम्रो बेटर हुन्छ अरे नि त तर हामी चाहिँ प्रायः तासेर खान्छौँ होइन अब उसिनेको चाहिँ फाल्नै पर्यो होइन अलिकति कस्तो हुन्छ नि त्यो चनाहरू बनाउँछ नि तरकारी बनाउँदा आलुसँगै खान्थ्यो क्या पहिला हामीले यहाँ गाउँघरमा अनि त्यो आलुमा हुन्छ अरे क्या भिटामिन अनि त्यो आलुसँगै खानु हुने अरे नि यो त झन् मजाले खाइन्छ मिठै हुन्छ बोक्रोसँग आलु बोक्रोसँग हो बोक्रोसँग ठुलो दिमोले चाहिँ हिजो ल्याउनु भएको राँगाको मासु काट्दै हुनुहुन्छ यहाँ हड्डी खुड्डीहरू छाला चाहिँ अघि नै पोले पनि काटिसक्नु भयो चाहिँ होइन सङ्क्रान्ति मनाउनलाई आम्म हड्डी त कत्रो ल्याउनु भयो नि त उसिनेर गर्दा आमा म बसु यहाँ सारा लास्ट बलले थिएछ गाइस है नुन पुगेन भने त टालिन्छ भाँडामा सबै अनि सङ्क्रान्तिमा खाने यो चाहिँ मासु है गाइजहरू कति धोइसक्यो तिनवटा तातो पानीले मोज भइरहेको छ सङ्गीतलाई अहिले चिसो पानीले अरू बेला हो यसरी त भाँडा पनि यसरी नै धुवा न भन्छु क्या मैले चिसो पानी खाने ढिलो त भइहाल्छ नि चिसो हुन्छ अनि त्यति बेर धोइन्छ लाग्यो छ कुखुराले ठुँगेको कुखुराले पुरा ठुँगेछ यहाँ यहाँ खाल्डो पारेछ कस्तो निकालिरहेछ कुखुरा त यहाँ जेप पनि खाइदिने यहाँ सागपात झार पतिङ्गा सबै खाने यहाँ यहाँ चाहिँ हाम्रोमा चाहिँ अहिले घाम निस्किएको छैन हेर्नुहोस् दर्शकबिनहरू है लास्ट घाम माथि आउँदैछ पर चाहिँ ढुङ्गाको टुपीमा लागिसक्यो होइन हाम्रोमा चाहिँ जाडो भयो क्या नलागेर त्यही भएर म तपाईँहरूलाई होइन दर्शकबिनहरू घर छेउमा झरेको टुसारो देखाउँछु है टुसारो हेर्नु सक्नुहुन्छ यतापट्टि होइन पुरा सेत्तै छ भुइँमा म अलिक तपाईँलाई क्लोजमा देखाउँछु ल दर्शकबिनहरू यहाँ हेर्नुहोस् है टुसारो सेत्तै आम्म यार टुसारो के साह्रो झरेको यो सेत्तै ए दिपले त यहाँ मासु खाए पो गर्नु थालिसक्नु भएछ काट्दै ए हौ फास्ट हौ होइन मजाले चाहिँ लसुन मात्रै पिस्दै हुँदो रहेछ अलिक आइएसो बढाइ नै समिताले यो वन घर वन तरुल पनि धोइसके छिन् यति छ वन तरुलको नाममा होइन अब काटेर उसिन्ने हो यहीँ उसिन्थ्यो है है यसमै किसम काटेर यहीँ हाल्थ्यो अब अहिले भरै बाँध्नु सजिलो हुन्छ क्या त्यस्तो चाहिँ अब इस्कुस पाक्छ दाइजहरू यहाँ चाहिँ समिताले तरुल पोल्दैछ नि टिका लाउनलाई पोलेर लाउनु पर्ने हो काँचो लाउँदा हुँदैन काँचै लाउँछौँ पनि पहिला काँचै लाउँछौँ कि दर्शकबिनहरू होइन अहिले चाहिँ 8 बजिसकेको छ बिहानको अनि त्यही भएर बल्ल घाम लागिरहेछ हाम्रो घरमा होइन अहिले चाहिँ अलिक न्यानो न्यानो फिल भइरहेछ अब बिस्तारै अलिकति घाममा स्थिर जाँदै गर्दाखेरि तातो हुँदै जान्छ अब इस्कुस अब उम्लिँदैछ अहिले पाकिसकेको छैन इस्कुसमा चाहिँ आगो बल्दैछ उम्लिँदैछ पाकेको चाहिँ छैन ल फाइनली मुख धोइयो होइन नुहाउनु चाहिँ सकिएन के भन्दाखेरि जाडो छ नि त हाम्रोमा अनि यहाँ समिता यता ल्याउनु टिका लगाइदेऊ न मलाई त्यतिकै त होइन कसरी चाहिँ लाउनु त ए लु गर न त कसरी गर्ने गर न त लु के गर्ने गर त लु आइडिया लाउँ त तिम्रो अब मुख धोइयो होइन टाउको चाहिँ धोइएन एकदम चिसो छ नि त हाम्रोमा नुहाउनै सकिएन नुहाउनुलाई त उही मुख चाहिँ धोइयो होइन गर न लु छिटो
चिन्नु होला भनेको चान मर्छ माघे सङ्क्रान्ति टिका लायो यहाँहरू कालो चन्दन ल तिमी पनि नहरू आफै पनि आइहाल्छ नि सबैजना ल तिमी पनि कहाँ छ टिक्ने दा भयो नि ल उता पनि दिन वन तरुलको टिका बन अमामती लाउने म टोस्टी टोस्टी खोल्छु त हो त्यसले लाउनु न लाउनु लाउनु छैन ल दिपा यसलाई दिनु पर्ने दिपालाई पनि ल ह्याप्पी माघे सङ्क्रान्ति सबैको शुभ हो दिमाले लायो सानो दिमाले पनि खोम टिका तुई ए कालो टिका लगाएको रहेछ अलरेडी सानो दिमाले त अनि अब फलफुल खानुभन्दा अगाडि मासु खानुपर्ने भयो नि स्थिति यार फेरि कलेज फ्राई गरेको रहेछ फेरि के काँचो त म त खाँदिनँ काँचो तरुल खानु पर्ने अरे गाईहरू होइन यो चाहिँ काँचो तरुल खाइयो समिताले खुवायो केही छैन चाड पारो होइन जति पनि छ कस्तो चिप्लो है ल्याट ल्याट रहेछ नसोको ए मासु पाक्यो गाईहरू होइन मासु मासु खोइ चम्ची चाहिँ कता कता नि अब हातैले त खानु होला नि चम्ची छैन समय आउनु छिटो आउन शान्ति मात्रै खाँदै हुन्छ यो त दिपा चाहिँ जहाँसँग भाँडा म त्यो चाहिँ धुलो त म कान म खाँदैन सेलाइ गर्छु नि अझै अघि तात तातो खानु भन्यो त तिन दिनभन्दा अगाडि लप्सी खाएको गाईहरू सबैले खाँदै हुनुहुन्छ है अब तरुल खानु बाँकी छ हाम्रो चाहिँ बजार नजिक छैन अब के गर्नु है दर्शकबिनहरू तिलको लड्डु खानुपर्छ भन्थ्यो माघे सङ्क्रान्तिमा तिलको लड्डु नै छैन तिलको लड्डु अनि चाकुहरू के खान्छ नि चाकु तिलको लड्डुहरू गाउँ घरमा चाहिँ त्यही हो क्या समस्या भनेको चिज पाइँदैन डिटेल जानुपर्छ जानु एक दिन आउनु एक दिन खाँदैन तपाईँ मासु त हामी फेरि काँचो मासु पो खोजेको हो क्या उठे जाउन तिमीले उठेर जाउन उता खान्छ उता डरले नआएको होला कि ऊ त खायो त नि यो पनि निकाल यसले निकाल न त्यो उसले छायाले नदेखेको के पानी धेरै भोग्यो हो नि लु निकाल पानी धेरै हालिन्छ नि त नि त्यहाँ पानी छोड हो त्यो भाँचो त पाइसो नै खोइ पाइसो नै
पाके पाके नै म टेस्ट गर्छु ल दर्शकबिनहरु पाको पाको पानी धेरै भयो के ठक्क पानी सुक्यो भने मिठो हुन्छ खुट्टा पुल्छ फोन कसरी पुल्छ पानी ठ्याक्क सुकेर चाहिँ मिठो हुन्छ क्या पाको न समिताले पछ्याउँदैछु गाईचारु पाको पाको लु खाउँ तातो तातो एक वर्ष पछि खानु पायो यो ए पोहोर त खाएन नि खानु पाएन दुई वर्ष के खाएको त यस्तो हुँदैन बजारमा पाइन्छ त किन्नु पाइएन मलाई अलिकति चखाउँछु त्यो अब म मलाई चाहिँ एकछिन मेसेले पछि दिनु नि मलाई मिठो लाग्दैन यही मिठो खाएको म त हिजो बोक्रैसँग खाएको यो हामीले केटाकेटीमा खाला जाउँ न तिमी त्यत्तिकै म हिजो गम गम खाइदिएको अलिअलि मात्रै किन बोक्रासँग समिताले मलाई केलाइदिन् मेरो हात खाली छैन है एउटा हातमा गोप्रो छ नि त त्यही भएर समिताले केलाइदिएको होइन थ्याङ्क यू बुढीलाई बाफा घाममा त कस्तो बाप देख्दो रहेछ नि त नि चुरोट खा जस्तो रोटी चाहिँ अब छिट्टै पकाउनु पर्ने राजा नभयो क्या ह्याप्पी माघे सङ्क्रान्ति माघे सङ्क्रान्ति अब मासु भात खानु मागिसक्यो चिन्न तपाईँले तिहार के मागिसक्नु मिठो राम्रो मलाई सबै उस्तै लाग्छ दसैँ पनि उस्तै लाग्छ तिहार पनि उस्तै लाग्छ माघे सङ्क्रान्ति सौने सङ्क्रान्ति उस्तै हो अनि तरुल खानु पाउनु भयो अनि यो करेलाको ज्वरो अनि माघे सङ्क्रान्ति भन्नुहुन्थ्यो हामीलाई बिचको नखाइ सकिएको रहेछ हो एउटा भएछ ल त्यो छेउकोमा चाहिँ ज्वरो हुन्छ कि गाईहरू त्यही भएर क्या यहाँ उछ त माटै माटो या कम्ता मिठो हुन्छ यो ए दुई दिनमा झन् कम्ता खानु मन लाग्दैन यो माघे सङ्क्रान्ति सिद्धिएपछि चाहिँ यति मिठो खानु हुँदैन ज्वरो छ र क्या दर्शकबिनहरू अहिले चाहिँ बिहानको 9:30 भइसकेको छ होइन हामीले अघि नै फलफुलहरू खाइसक्यौँ होइन अब माघे सङ्क्रान्ति नै मनाइयो अब मासु भात खानु बाँकी छ अनि अघि बिर्सिएछ है स्टार्टिङमा अनि माघे सङ्क्रान्ति सँगसँगै हाम्रो चाहिँ यो किराँतीहरूको नयाँ वर्ष यसले दोङ 5083 पनि हाम्रो किराँती तथा गैर किराँती सम्पूर्णलाई शुभकामना होइन हाम्रो चाहिँ किराँतीहरूको चाहिँ सम्बत भन्छ त्यसलाई यसले दोङ भन्छ 5083 वर्ष पुगेछ होइन यो गर्न थालेको यसपालिबाट 83 धेरै धेरै शुभकामना अब चाहिँ हामी चिचिपापा पकाउँछौँ अनि खान्छौँ कि बा भिडियो हेर्दै गर्नु होला होइन दिपा चाहिँ वस्तुमा झर्नु भएको छ होइन दिपा र दिमा सानो दिमा अनि ठुलो दिमा चाहिँ मास्तिर मिटिङ छ अरे आज उहाँहरूको खोइ के समूहको एक गति मिटिङ जानुभएको छ समिता र म मात्रै घरमा छौँ हामी चाहिँ खाना बनाउँछौँ हेर्दै गर्नु होला है भित्र समिताले चाहिँ खानाको भाँडा बसाइसकेकी छिन् होइन पोतो सोतो लगाएर पुरै केदार सरले चाहिँ के गर्नु केदार सर के गर्दै हुनुहुन्छ म अब चाहिँ बफ काट्नलाई रेडी हुँदैछु है गाइजहरू सिकुटी बनाउने अहिले पकाएर खाने यो के छ र यो के छ र बोसो हेर यो बोसो मात्रै छ त मासु भन्दा त है टिर्लु मासु चाहिँ छैन है बोसो मात्रै मोमो खाने खालको म यो त यस्तो भएको त मोमो खानु मात्रै ठिक हो
हामी चाहिँ तरकारी पकाउँदिएर लाग्यौँ हेर्दै गर्नु होला गाइजहरू रेडी मसला पर्को पिस्यो कि मसला चाहिँ अघि अलरेडी पिस्यो पिस्यो क्या जमेको छ कि पिजोले अन्त जमेको छ फ्रिजभन्दा खतरा भएको छ कि फ्रिजै चाहिँदैन है हामीले चाहिँ गाइजहरू हामीले घरमा गाउने ठुलो चिसो छ कि आमामामा के भनिरहेको छ चलाउनु त हुँदैन है म चलाउनु पऱ्यो नि त के भयो तेल छोडे भयो क्या हो बसो नि सिन्छ भनेर छोडिहालेको तेल भाँडामा टालिन्छ र भनेर तर हालिएको नि के गर्नु भयो भिडियो सिधै चलाउनु परेको छ यहाँ अलिक तेल थोरै भएछ उयो नि अलिक हाल्नु कि हो राको मासु राको मसला पनि हाल्दा हुन्छ पिसेको मसला पनि तिमीले नै खालिहाल राँगाको मासु गाई राँगाको राखेको त अब चाहिँ दर्शकबिनहरू होइन तरकारी पाकिसकेको छ ठुलो दिमा आउनुभएको छैन समी त यहाँ लपतरान परेर सुतिरहेछ हेर्नुहोस् है गाइजहरू पुरा सुतिरहेछ होइन ठुलो दिमा खोइ आउनुपर्ने आउनु भएन मिटिङबाट खाना खानुलाई होइन सानो दिमा चाहिँ तल बसिरहनु भएको छ छेउमा घाम तापिरहनु भएको छ उहाँले पनि त्यहाँ दिपा चाहिँ तल घुरेनमा हुनुहुन्छ स्लिपिङ मस्त सुतिरहेको छ नि कसम केटी अब हामी माम खान्छौँ है गाइस समिताले जुट्टा ऊ छुट्टा भाँडा भन्दै रहेछु थालहरू उलाउँदैछ नि दिपहरू आउँदै हुनुहुन्छ ठुलो दिमा चाहिँ अलिक आउनु भएन अब मिटिङमा जानुभएको अब कतिखेर आउनुहुन्छ टुङ्गो हुँदैन उहाँहरूको होइन
त्यही भएर उहाँ एकछिनपछि आएर खानुहुन्छ, अब हामी अरूले बाँकी रहेकोले खाँदै गर्छौँ होला, हेर्दै गर्नु होला। उत्तिसको बक्रो यसो के हो घोक्रो भन्थ्यौँ पहिला देउसी खेल्दा। ए कहाँ पकायो भुइँमा गयो भात भात समिताले पकाइने गाईझरी यहाँ हेर्नु चाहिँ खेर गयो नि ग्यास समिताले पकाइने हो तर मासु चाहिँ चाम्रो भयो होला है सिटी हाल्ने खालको रहेछ क्या मासु त शान्तिमा छिटाउनु म तपाईँ दिवन छेउ ल बुढाबुढीसँगै त अनि त जेठीनामा यसलाई काँसेर बस्नु नि कान्छी फेरि हाँस त समिता चानु रहेछ नि मैले चानु चाहिन्छ खै ए मिठो भयो अरे टोटो बाक्लो छ त्यो यहाँ भएर त्यो चिकन म त भएर मन हुनु मन छु पर्ने र त्यही प्यानु त दिमा नकपी अस्ति त्यही प्यानु लाइज मुनि आइज मुनि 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 ल यहाँ खाला तँलाई लुखा तातो छ तर अहिले खाँदैन त सेलाएर खा भागो यो मलाई भात गाईजहरू के दर्शनले काट्नुभएको त्यस्तै पर्यो करेला खाँदा नि हजुर माथि घर पनि करेला खाइ हामी पनि गयौँ खानु बोलाउनु भयो सिमाले खै खालो खाएको आज त इस्कुस माघे सङ्क्रान्ति मनाएको मनाएर समिताले नि पस्किँदैछन् खानुलाई दिमामा पनि पुगेको थाप्नु है इस्कुस खाएर हो होला नि तरकारी चाहिँ अलिक हाल्ने हो कि झोलहरू तरकारी त टर्नै सक्नुपर्छ सासमा चिनौँले मासु त भयो अरे अब म पनि खाने हो गाई होइन यहाँ अकबरे खोर्सानी छ रातो होइन झरम झरम टोक्दै खाने हो है मिठो भएको छ अकबरे खोर्सानी है अब त्यो धुवा कहाँबाट आयो मलाई खायो सम्झाले नि मासु त सिटी हालेर खाने खालो क्या मासु भएर
त्यो नसो मात्रै परेछ नि उसिनेर खानेहाल क्या अर्को झन् यो अलिक कमल हुन्छ कि भनेर झन् हाल्यो यो हाम्रो परेछ बाबा दशमिनहरू हामीले खानाहरू खाइसक्यौँ है सबैजनाले खाइसक्यौँ त्यो दिमा आउनु बाँकी छ अनि भन्दै यो भिडियो चाहिँ यहीँ इन गर्न गइरहेका छौँ होइन तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र जाँदा जाँदै फेरि पनि यहाँहरूलाई ह्याप्पी माघे सङ्क्रान्ति ह्याप्पी मकर सङ्क्रान्ति साथसाथै हाम्रो किराँतीहरूको नयाँ सम्बत एलेतुङ 5083 को पनि यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ हामी दुईजनैको तर्फबाट र हाम्रो परिवारको तर्फबाट होइन अनि तपाईँहरूको माघे सङ्क्रान्ति कस्तो भयो त्यो कमेन्ट गर्नुहोला हाम्रो त यस्तै हो गाउँठाउँमा होइन भन्दै नेक्स्ट टाइम अरू भिडियो लिएर आउनेछौँ त्यो तिनजेलसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै कमेन्ट शेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा माग्न चाहन्छौँ नमस्कार बाई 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 सी यु है त